ओके नमस्ते अनि हार्दिक स्वागत छ पुनः अर्को एपिसोडमा हामी छौँ लोकसेवा आयोगको तयारीमा लागिरहनुभएका मित्रहरूका निम्ति महत्त्वपूर्ण पुस्तकगत प्रश्न उत्तर यो चाहिँ शाखा अधिकृत अन्तर्गत 2075 सालमा सोधिएका प्रश्न उत्तर तपाईँको लागि लिएर प्रस्तुत भएको छु। सम्पूर्ण आयोगमा पक्कै पनि यसले सहयोग गर्नेछ भन्ने विश्वास गरेको छु। आउनुहोस् ब्राइटर नलेज अन्तर्गतको आजको प्रस्तुति सुरु गरौँ यहाँबाट। पहिलो प्रश्न, द मेटाफिजिक्स कसको कृति हो? यो पनि शाखा अधिकृतमा सोधिएको प्रश्न हो। मेटाफिजिक्स एरिस्टोटलको कृति हो। डाक्टरदेखि डराउने रोगलाई के भनिन्छ? डाक्टरदेखि डराउने रोगलाई के भनिन्छ? सही जवाफ हो ल्याट्रोफोबिया, राइट। ल्याट्रोफोबिया भनेर भनिन्छ डाक्टरदेखि डराउने रोगलाई। विश्व चर्बी दिवस 2018 को नारा के थियो? विश्व चर्बी दिवस 2018 को नारा हाम्रो चर्बी प्राकृतिक आवश्यकता, व्हेन नेचर कल्स। टोटे पर्व कुन जातिले मनाउँछन्? टोटे पर्व कुन जातिले मनाउँछन्? सही जवाफ हो गुरुङ, राइट। साथीहरू कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ लाइक सेयर र कमेन्ट गर्न चाहिँ बिर्सनु होला। एउटा प्रतिक्रिया दिनु होला, एउटा कमेन्ट बक्समा गएर एउटा कमेन्ट छाड्न सक्नुहुनेछ कुन ठाउँबाट हेर्नु भएको छ। त्यसै गरी हामीलाई लाइक र सेयर गर्न नछुटाउनु होला। अर्को प्रश्न, साथीहरू गुरुङ जातिको टोटे पर्व पक्कै पनि पाइसक्नु भएको छ, सही जवाफ। त्यसै गरी भारतपछि सार्क मुलुकसँग नेपालको दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो? भारतपछि सार्क मुलुकमध्ये दौत्य सम्बन्ध कायम भएको राष्ट्र श्रीलङ्का हो। 1957 जुलाई 1 मा भएको थियो। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छन्? अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छन्? सही जवाफ हो 15 जना। नेपालको क्षेत्रफल कति वर्ग माइल छ? यो मैले तपाईँको वर्ग माइल एकचोटि हेर्नु होला साथीहरू, पज गरेर मैले 56,887 वर्ग माइल, यो चाहिँ वर्ग माइलमा तपाईँको जुन प्लस भनिएको छ त्यो कुरालाई आधिकारिक रूपमा पनि संसदले पास गरिसकेको छ, राइट। सो अध्ययन गर्नु हुन म हार्दिक अनुरोध गर्दछु। तलका मध्ये कुन कथन सही छ भनेर भनेको छ यहाँनिर। कोपा अमेरिका फुटबल कप 2016 चिलीले जित्यो। कोपा अमेरिका फुटबल कप 2019 ब्राजिलमा हुँदैछ। यो दुईवटै वाक्य सही छ साथीहरू। यो किनभने अगाडि सोधिएको प्रश्न हो। मैले चाहिँ 2075 सालमा सोधिएका प्रश्नहरू सोधिरहेको छु तपाईँलाई। युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? टर्की, यसको सही जवाफ हो। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना कहिले भयो? नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना कहिले भयो? 2039 असोज 11 गते, राइट। 39 असोज 11। त्यसैगरी ब्राजिलका राष्ट्रपति बोल्सोनारो कुन पार्टीका हुन्? सही जवाफ हो सोसल लिबरल पार्टी। ब्राजिलका राष्ट्रपति बोल्सोनारो सोसल लिबरल पार्टी हुन्। विशेष आर्थिक क्षेत्र स्थापना भएको सहर तलका मध्ये कुन हो भनेर भनेको छ। यहाँनिर मैले अप्सन राखेको छैन मित्रहरू, बुझ्नु होला। विशेष आर्थिक क्षेत्र स्थापना भएको सहर चाहिँ भैरहवा हो। लुम्बिनी विकास गुरु योजनाका डिजाइनर को हुन्? लुम्बिनी विकास गुरु योजनाका डिजाइनर केन्जो टागे हुन्, राइट। केन्जो टागे। आइसिआइएमओडी मा नपर्ने राष्ट्र तलका मध्ये कुन हो भनेर सोधिएको थियो। थाइल्यान्डको सही जवाफ रहेको थियो। नपर्ने देशहरू तपाईँलाई मैले यहाँ दिएको छु, तपाईँले पनि अवगत हुनुपर्दछ। तपाईँलाई बङ्गलादेश, इन्डिया, म्यानमार, अफगानिस्तान, नेपाल, पाकिस्तान, चाइना र भुटान चाहिँ आइसिआइएमओडीमा चाहिँ पर्दैनन्, राइट। ओके, सिमोड भन्छ। एलम्बर कुन वंशका राजा हुन्? एलम्बर किराँत वंशका राजा हुन् साथीहरू, राइट। किराँत वंश। संयुक्त राष्ट्रसङ्घको बाल अधिकार अभिसन्धि 1992 अनुसार कति वर्ष मुनिकालाई बालबालिका मानिएको छ? संयुक्त राष्ट्रसङ्घको जुन बाल अधिकार अभिसन्धि 1992 अनुसार चाहिँ 18 वर्ष मुनिकालाई बालबालिका मानिएको छ। 18 वर्ष यसको सही जवाफ हो। सिओपी कफ केसँग सम्बन्धित छ? सही जवाफ हो जलवायु परिवर्तन। सबैभन्दा बढी पटक मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति सत्यमोहन जोशी, राइट। 3 पटकसम्म प्राप्त गरेका थिए सत्यमोहन जोशीले चाहिँ। वीरता उन्मूलन हुँदा नेपालका प्रधानमन्त्री को थिए? वीरता उन्मूलन हुँदा नेपालका प्रधानमन्त्री को थिए? सही जवाफ हो विश्वेश्वर प्रसाद कोइराला। विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री थिए वीरता उन्मूलन हुँदा, जुन 2016 को कुरा हो। त्यसै गरी तपाईँका निमित्तहरूको प्रश्न यहाँनिर तपाईँले प्राप्त गरिसक्नु भएको छ होला। भाषा आयोगको अध्यक्षको नियुक्ति कोद्वारा गरिन्छ? भाषा आयोगको अध्यक्षको नियुक्ति कोद्वारा गरिन्छ? सही जवाफ हो मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा, राइट। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा भनेर बुझ्नु होला। जोडा मिलाउनुहोस् यसरी सोधिएको थियो 75 सालको शाखा अधिकृतमा। मैले यहाँनिर तपाईँको लागि सही जवाफ फस्केको छु, राइट। नवीन घिमिरे अख्तियार दुरुपयोग, टङ्क मणि शर्मा
महालेखा परीक्षक, अयोधी प्रसाद यादव निर्वाचन आयोग, उमेश मैनाली लोकसेवा आयोग। पुनःलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी तलका मध्ये कुन चाहिँ सही छ भनेर भनेको थियो। यहाँ ए र बी दुईटै ठिक रहेको अवस्थामा विश्व समृद्धि सूचकाङ्कमा नेपाल 110औं स्थानमा पर्दछ। विश्व खुशी सूचकाङ्कमा नेपाल 101औं स्थानमा पर्दछ। साथीहरू ए चाहिँ बेठिक, बी चाहिँ ठिक भनेर बुझ्नु होला है त, राइट। बी ठिक रहेको छ यहाँनिर। BRICS ब्रिक्सको मुख्यालय कहाँ रहेको छ? सही जवाफ हो चीनको सङ्घाई। ब्राजिलको वर्तमान राष्ट्रपति जायर बोल्सोनारो कुन पार्टीका हुन्? सोसल लिबरल पार्टी। सामान्य तापक्रम तरल अवस्थामा रहने, राइट, सामान्य तापक्रममा पनि तरल अवस्थामा रहने तत्त्व भनेको चाहिँ कुन हो भनेर भनेको छ। सही जवाफ पक्कै पनि यहाँनिर सही जवाफ रहेको छ पारो अर्थात् मर्करी। ओके, मर्करी चाहिँ सामान्य तापक्रममा पनि तरल अवस्थामा रहने तत्त्व हो। विभिन्न संस्थाहरूको स्थापनाको आधारमा जोडा मिलाउनुहोस् भनेर भनेको छ। स्थापना र संस्था मैले उत्तर दिएको छु यहाँनिर। ILO 1919 अप्रिल 19, माफ गर्नु होला, ILO 1919 अप्रिल 11, IMF 1945 डिसेम्बर 27, UPU 1874 अक्टोबर 9, FAO 1945 अक्टोबर 16। हेर्नुहोस् त, ILO 1919 अप्रिल 11, IMF 1945 डिसेम्बर 27, UPU 1874 अक्टोबर 9, FAO 1945 अक्टोबर 16। विभिन्न संस्थाहरूको मुख्यालय बीच जोडा मिलाउनुहोस् भनेको छ। संस्था र मुख्यालय हेर्नुहोस् है। ICAO मन्ट्रियल क्यानाडा, ICAO चाहिँ मन्ट्रियल क्यानाडामा पर्दछ। त्यसै गरी WHO चाहिँ जेनेभा स्विजरल्यान्ड, कृषि विकास कोष IFAD चाहिँ रोम इटालीको रोम, राइट। भिक्टोरिया फल्सले कुन कुन देशको सिमानामा पर्ने गर्दछ? भिक्टोरिया फल्सले भन्छ के, भिक्टोरिया फल्सले चाहिँ कुन कुन देशको सिमानामा पर्दछ भनेर भन्दाखेरि चाहिँ जाम्बिया र जिम्बाब्वे, जाम्बिया एन्ड जिम्बाब्वे यसको सही जवाफ हो। ओके, तलको भन्ज्याङको आधारमा जोडा मिलाउनुहोस् भनेर भनेको थियो। भन्ज्याङ र जिल्ला हेर्नुहोस् है। यारी हुम्ला जिल्ला, टिङ्कर दार्चुला, ओलाङ चुङ्गोला ताप्लेजुङ, कोरला मुस्ताङ। पक्कै पनि यारी हुम्ला, टिङ्कर दार्चुला, ओलाङ चुङ्गोला ताप्लेजुङ, कोरला मुस्ताङ। विश्वको सबैभन्दा ठुलो भूमिगत आणविक प्रयोगशाला कुन हो? विश्वको सबैभन्दा ठुलो भूमिगत आणविक प्रयोगशाला द लार्ज हेड्रोन कोलिडर हो साथीहरू। फेरि पनि जोडा मिलाउने प्रश्न परेको थियो यहाँनिर। क्याप अफ हर्न दक्षिण अमेरिका, क्याप अफ गुड होप अफ्रिका, रोप अफ द ओल्ड एसिया, राइट। पुनः पज गरेर पढ्न सक्नुहुनेछ मित्रहरू। नेपालको परराष्ट्रको नीति तलका मध्ये कुन होइन भनेर भनेको छ? पञ्चशीलको सिद्धान्त, शक्ति राष्ट्रको गुटमा संलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता आन्दोलन। सही जवाफ हो यहाँनिर सेकेन्ड, यानि कि सेकेन्ड चाहिँ होइन। ओके, नेपालको परराष्ट्र नीतिमा चाहिँ शक्ति राष्ट्रको गुटमा संलग्नता चाहिँ पर्दैन। ओके, तलका मध्ये ताल र देशबीचको जोडा मिलाउनुहोस् भनेर भनेको छ। ताल र देशबीचको जोडा मिलाउने है त। यहाँनिर बैकाल ताल रसिया, भोस्टोक अन्टार्क्टिका, निपिगोन क्यानाडा, ताना इथियोपिया भनेर बुझ्नु होला, राइट। ताना इथियोपिया। अर्को प्रश्न, तल दिएका मध्ये रामायणका 7 काण्डमा नपर्ने काण्ड भनेको छ पूर्वकाण्ड, राइट। पूर्वकाण्ड यहाँलाई अवगत नै होला। रामायणका 7 काण्ड भन्नाले चाहिँ बालकाण्ड, अयोध्याकाण्ड, किष्किन्धाकाण्ड, अरण्यकाण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड र उत्तरकाण्ड रहेका छन्। त्यसै गरी तल दिएका हिमाल र ती पर्ने जिल्ला बीच जोडा मिलाउनुहोस् भनेको छ। हिमाल र जिल्ला हेर्नु होला है साथीहरू। मकालु सङ्खुवा सभा, पुमोरी सोलुखुम्बु, गौरीशङ्कर दोलखा, दोर्जे लाक्पा, सिन्धुपाल्चोक। मकालु सङ्खुवा सभा, पुमोरी सोलुखुम्बु, गौरीशङ्कर दोलखा, दोर्जे लाक्पा, सिन्धुपाल्चोक। पुनः जोडो मिलाउने प्रश्न, अमाली प्रथा खारेजी चाहिँ 1968, सम्झनु होला है, यो सबै विक्रम सम्बन्धमा छ। अमाली प्रथा खारेजी 1968, गोर्खा भाषा प्रकाशिनी समिति 1969, सती प्रथा उन्मूलन विकसन 1977, काठमाडौँमा टेलिफोन सुरुवात चाहिँ 1970। महत्त्वपूर्ण मिति हुने भनेका चाहिँ अमाली प्रथा खारेजी 1968, गोर्खा भाषा प्रकाशिनी 1969, सती प्रथा उन्मूलन 1977, काठमाडौँमा टेलिफोन सुरुवात 1970। अर्को प्रश्न, पुनः जोडा मिलाउने प्रश्न अन्तर्गत मैले सही जवाफ दिएको छु तपाईँको निमित्त। यहाँनिर
प्रशासकीय पुनर्गठन आयोग विगत सन् 2013, बुथ समिति विगत सन् 2009, प्रशासन सुधार आयोग विक्रम सन् 2025, नयाँ जिल्ला प्रशासन योजना विक्रम सन् 2031। सम्झनु होला, प्रशासकीय पुनर्गठन आयोग 2013, बुथ समिति 2009, प्रशासन सुधार आयोग 2025, नयाँ जिल्ला प्रशासन योजना चाहिँ 2031। पुनः अर्को प्रश्न यहाँनिर जोड मिलाउने, न्यायिक समितिमा यो सदस्यका आधारमा छ। हेर्नुहोस् है, न्यायिक समिति, सुरक्षा परिषद, न्याय परिषद, संवैधानिक परिषद। न्यायिक समितिमा 3 जना, सुरक्षा परिषदमा 7 जना, न्याय परिषदमा 5 जना, संवैधानिक परिषदमा 6 जना भनेर बुझ्नु होला। अतिशबाजीमा के कारणले हरियो रङ हुन्छ? अतिशबाजीमा के कारणले गर्दा हरियो रङ हुने गर्दछ? सही जवाफ हो बेरियम लवणका कारणले गर्दा। बेरियम लवण सही जवाफ हो। सबभन्दा बढी नाइट्रोजन आवश्यक पर्ने बाली तलका मध्ये कुन हो भनेर भनेको छ। अप्सन राखेको छैन साथीहरू। आलुलाई सबभन्दा बढी नाइट्रोजन चाहिन्छ। सबभन्दा बढी नाइट्रोजन चाहिने बाली भनेको आलु हो। जीडीपीमा औद्योगिक क्षेत्रको बढी भार भएको देश कुन हो? जीडीपीमा औद्योगिक क्षेत्रको बढी भार भएको देश चाहिँ चीन हो। पुनः जोड मिलाउने प्रश्न परेको थियो यहाँनिर, शक्ति पिटक, विनय पिटक। शक्ति पिटक भन्नाले धार्मिक संहिता, विनय पिटक नैतिक संहिता। शक्ति पिटक धार्मिक संहिता, विनय पिटक नैतिक संहिता भनेर बुझ्नु होला। अर्ग्यानिक एक्ट केसँग सम्बन्धित छ? अर्ग्यानिक एक्ट केसँग सम्बन्धित छ? अमेरिकी राष्ट्रपतिलाई सेवा सुविधा दिनको लागि बनेको ऐन भनेर बुझ्नु होला। संयुक्त राष्ट्रसङ्घको महासभाको वार्षिक बैठक कहिले बस्ने गर्दछ? संयुक्त राष्ट्रसङ्घको महासभाको वार्षिक बैठक कहिले बस्ने गर्दछ? प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बस्ने गर्दछ संयुक्त राष्ट्रसङ्घको महासभाको वार्षिक बैठक। राइट, कहिले त? प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। कुन चाहिँ सत्य होइन भनेको छ? सत्यमोहन जोशी 3 पटक मदन पुरस्कार प्राप्त गर्ने एकमात्र व्यक्ति हुन्। यिनलाई शताब्दी पुरुष पनि भनिन्छ। जोशीलाई राष्ट्रकवि समेत भनिन्छ। कलाकार अरण्यको यिनको कृति हो। हेर्नुहोस् त, सी अर्थात् जोशीलाई राष्ट्रकवि समेत भनिन्छ भन्ने गलत रहेको छ। कुन सत्य होइन भनेको छ नि, यो चाहिँ सत्य होइन, किनकि राष्ट्रकवि भनेर माधव प्रसाद घिमिरेलाई चिनिन्छ। मित्रहरू, अवगत भएको कुरा हो यहाँहरूलाई। तलका भनाइहरू पढी सही उत्तर छान्नुहोस् भनेको छ। हेर्नुहोस् त, अन्तरिक्ष इकोसिस्टम प्राकृतिक इकोसिस्टमको एक भाग हो। वन आत्मनिर्भर इकोसिस्टमको एक उदाहरण हो। अपूर्ण इकोसिस्टममा ती तत्त्वहरू समाविष्ट हुन्छन्। टेरिटोरियल इकोसिस्टम प्रकृतिको एक वर्गीकरण हो। हेर्नुहोस् त, कुन चाहिँ ठिक छ? हेर्नुहोस् है, अन्तरिक्ष इकोसिस्टम प्राकृतिक इकोसिस्टमको एक भाग हो भनेको छ। त्यसैगरी वन आत्मनिर्भर इकोसिस्टमको एक उदाहरण हो भनेको छ। अपूर्ण इकोसिस्टममा ती तत्त्वहरू चाहिँ समाविष्ट हुन्छन् भनेको छ। टेरिटोरियल इकोसिस्टम प्रकृतिको एक वर्गीकरण हो भनेको छ। पक्कै पनि बीएनडी बी अर्थात् वन आत्मनिर्भर इकोसिस्टमको एक उदाहरण हो र टेरिटोरियल इकोसिस्टम प्रकृति एक वर्गीकरण हो। उसको सही जवाफ अर्थात् यी दुईटा चाहिँ ठिक रहेका छन्। साथीहरू, यहाँनिर मैले 2075 सालमा शाखा अधिकृत अन्तर्गत सोधेका वस्तुगत प्रश्नोत्तर सामान्य ज्ञान तपाईँको लागि जोडे कस्तो लाग्यो? प्लिज एउटा लाइक, शेयर, कमेन्ट गर्न नछुटाउनु होला। यद्यपि नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसन क्लिक गर्न नबिर्सनु होला र यस्तै जानकारी प्राप्त गर्नका निमित्त। आजको एपिसोडबाट ब्राइट एन्ड नलेज तपाईँबाट आवाजमा म डिआर काफ्ले उजिलिन्छु। अर्को महत्त्वपूर्ण एपिसोडमा हामी भेट्नेछौँ। नमस्ते।